हेलो नमस्ते महाराम कुमार पौडेल मेरा घर शङ्का सभा माधिरामे जी सर हामीले सिनेमा 4D आफ्नो कम्प्युटरमा कसरी इन्स्टल गर्ने र कसरी युज गर्ने भन्ने बारेमा आज म तपाईँलाई छोटो भिडियो राखेको छु मेरो फेसबुकमा जानुहोस् रामबाइ माधिमा त्यहाँ कारण तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र मेरो युट्युब को भिडियोको तल हेर्नुहोला त्यहाँ मैले डाउनलोड लिङ्क अलरेडी पोस्ट गरेको छु त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ तपाईँको फेसबुकमा जानुहोस् तर फेसबुक गरिसकेपछि तपाईँहरूले जुन माथि टपमा www.facebook.com/RAMA.MADI2 भनेर तपाईँले इन्टर हान्नुहोस् इन्टर हानिसकेपछि मेरो टावरको यसरी एउटा फेसबुक खोल्नेछ र फेसबुक जस्तै तपाईँहरू फोटोमा जानुहोस् फोटोमा गइसकेपछि एल्बममा जानुहोस् र यहाँ जुन भिडियो पनि तपाईँहरूले पाउनुहुनेछ हेल्प भिडियोहरू पनि मैले अपलोड गर्ने गरेको छु र फोटो टाइमलाइनमा जानुहोस् म मोबाइल अपलोड गर्छु टाइमलाइन फोटो र यहाँ तपाईँहरूले यो मैले फोटोसँग चाहिँ पिक्चरसँगै राखेको छु यहाँ तपाईँहरूले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँ मेरो फेसबुक पेजबाट चाहिँ डाउनलोड गर्नुहुन्छ त्यहाँदेखि तपाईँहरूले तपाईँहरूलाई पासपोर्टको आवश्यकता पर्नेछ विनरबाट एक्स्ट्रा गर्नको लागि र जुन मैले युट्युबको भिडियोको जुन तल लिङ्क राखेको छु त्यहाँबाट तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँलाई कुनै पासपोर्टको आवश्यकता पर्ने छैन तपाईँहरूले चाहिँ एक्स्ट्रा गरेर युज गर्न सक्नुहुन्छ त्यो सिनेमा 4D आर 12 भर्सन चाहिँ तपाईँको भिडियो ग्राफिक्स कार्ड बेगर पनि युज गर्न सक्नुहुन्छ र यो पोर्टेबल भर्सन हो र तपाईँहरूले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने कुनै जरुरत छैन र तपाईँहरूले यसलाई सिम्पल एक्स्ट्रा गर्नुहोस् एक्स्ट्रा गरेर तपाईँहरूले कट या कपी गरेर तपाईँहरूको लोकल डिस्क कम्प्युटरमा जानुहोस् कम्प्युटरमा गएर तपाईँहरूले लोकल डिस्क सीमा तपाईँहरूले गएर चाहिँ तपाईँहरूले जुनै पनि प्रोग्राम फाइल 86 या तपाईँहरूलाई कहाँ इच्छा लाग्छ त्यहाँ चाहिँ तपाईँहरूले आएर चाहिँ पेस्ट गर्नुहोस् पेस्ट गरिसकेपछि त्यहाँ तपाईँहरूले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ जस्तै मैले पहिला नै डाउनलोड गरेको छु मलाई राइट क्लिक गर्छु राइट क्लिक गरेर एक्स्ट्रा हेयरमा क्लिक गर्छु यो एक्स्ट्रा हुँदैछ विनरबाट बाहिर तपाईँको कम्प्युटरमा विनरको आवश्यकता पर्नेछ र म यसलाई डिलिट गरिदिन्छु र जुन एउटा रामकुमार भन्ने एउटा अर्को फोल्डर आएको छ यहाँभित्र चाहिँ सिरियल की छ र जुन यहाँ अर्को फेरि एउटा फोल्डर छ म यसलाई एक्स्ट्रा हेर्नु क्लिक गर्छु एक्स्ट्रा हुँदैछ त्यो समय उड गर्नुपर्ने भएको छ MB छ तपाईँहरूले छिटो डाउनलोड गर्न सक्नुहुन्छ र जुन सिनेमा 4D चाहिँ हामीले इङ्ग्लिस मुभीहरू एडिटिङ गर्दाखेरि बिल्डिङहरू स्क्र्याच भएको बिल्डिङहरू भत्किएको रोडहरू फाटेको पाहाडहरू लडेको जस्तो सिनहरू चाहिँ एडिट गर्नको लागि चाहिँ विशेष गरेर चाहिँ यसलाई युज गरिन्छ र 3D मुभीको लागि चाहिँ यो विशेष गरेर चाहिँ युज गर्ने गरिन्छ र कुनै पनि प्रोमो भिडियो कुनै टाइटल भिडियोहरू एडिट गर्नु पऱ्यो भने सिनेमा 4Dको अति आवश्यकता छ सिनेमा 4D R16 भर्सन चाहिँ तपाईँहरूले 15-16 चाहिँ तपाईँहरूले चाहिँ
भिडियोग्राफिक्स कार्ड को साथमा चाहिँ युज गर्नुपर्ने छ, किनकि भिडियोग्राफिक्स कार्ड छैन भने चाहिँ तपाईँले चाहिँ R16 भर्सनहरू चाहिँ युज गर्न सक्नुहुन्न। यो चाहिँ 12 भर्सन चाहिँ तपाईँले भिडियोग्राफिक्स कार्डले गर्ने युज गर्न सक्नुहुन्छ। र यसरी एक्स्ट्रा भइसकेपछि म फेरि यसलाई पनि डिलिट गरिदिन्छु। र जुन यहाँ अर्को एउटा सिनेमा 4D R12 भन्ने एउटा फोल्डर आएको छ, म यसलाई राइट क्लिक गर्छु। राइट क्लिक गरेर म कट गर्छु। कट गरेर म कम्प्युटर ओपन गर्छु। कम्प्युटर ओपन गरिसकेपछि मसँग एउटा पोर्टेबल हार्ड डिस्क छ, एक्स्ट्रा हार्ड डिस्क। म एक्स्ट्रा हार्ड डिस्कबाट चाहिँ युज गर्छु। तपाईँहरूले USBबाट पनि युज गर्न सक्नुहुन्छ। म यो माथि भन्ने फोल्डरमा चाहिँ गएर यहाँ राइट क्लिक गर्छु र यहाँभित्र म पेस्ट गर्छु। तपाईँहरूले लोकल डिस्कमा पनि युज गर्नुहोस्, कुनै समस्या छैन। र यहाँ मुभिङ हुँदैछ। र अनि पनि अरू पनि सफ्टवेयरहरू तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। र मैले जति पनि पोस्ट गर्ने गरेको छु, यो कुनै प्राय भर्सन्सहरू हुँदैन, सबै फुल भर्सन्सहरू मैले अपलोड गर्ने गरेको छु। र तपाईँहरूले आजसम्म मैले जति पनि सफ्टवेयरहरू अपलोड गरेँ, डाउनलोड लिङ्क तपाईँहरूले डाउनलोड गरेर चाहिँ तपाईँहरूले युज गर्दा तपाईँको कम्प्युटर कुनै समस्याहरू आइपर्दैन। कम्प्युटरमा एकदम ओरिजिनल फुल भर्सन चाहिँ सफ्टवेयरहरू चाहिँ मैले अपलोड गर्ने गरेको छु। मैले पहिला सफ्टवेयरहरू धेरै खरिद गरेँ र खरिद गर्दाखेरि महँगो महँगो मूल्यमा चाहिँ खरिद गर्नु पऱ्यो। र तपाईँहरूलाई पनि एउटा सिक्ने मौका र एउटा युज गर्न चाहिँ तपाईँहरूले नि पाउनुहोस् भनेर चाहिँ मैले तपाईँको हेल्पको लागि चाहिँ मैले सफ्टवेयरहरू चाहिँ डाउनलोड लिङ्कहरू चाहिँ अपलोड गर्ने गर्दछु। र मलाई यसकोमा कुनै फाइदा त छैन, र पनि तपाईँहरूलाई हेल्प होस् भनेर चाहिँ मैले सफ्टवेयरहरू चाहिँ डाउनलोड लिङ्कहरू चाहिँ अपलोड गर्ने गरेको छु। र फोटोसपको कुनै परिचय भर्सनहरू तपाईँले युज गर्न सक्नुहुन्छ। 2007 लिएर चाहिँ अहिले 2015 चाहिँ रिलिज भयो, त्यो सबै सफ्टवेयरहरू चाहिँ मैले डाउनलोड लिङ्क अपलोड गरेको छु। मेरो फेसबुकमा जानुहोस् अथवा मेरो युट्युब च्यानलमा चाहिँ हेर्नुहोस्, त्यहाँ तपाईँ राम्रो यहाँ तपाईँको सिस्टम चाहिँ मेरो 64 bit भनेको छ, अथवा तपाईँहरूले यहाँ क्लिक गरेर सिस्टम यहाँबाट हेर्न सक्नुहुन्छ। एउटै कुरो हो, एउटा सिस्टम यहाँबाट हेर्नुहोस्। र मसँग 64 bit कम्प्युटर छ, म 64 bitलाई यहाँ तपाईँहरूले राइट क्लिक गरेर सेन्ड डेस्कटप, यहाँ पनि तपाईँहरूले चाहिँ क्रिएट सर्टकट चाहिँ सेन्ड गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले डाइरेक्ट यहीँबाट पनि युज गर्न सक्नुहुन्छ। नो प्रब्लम, म 64 bitलाई डबल क्लिक गर्छु। डबल क्लिक सर्ट गरिसक्यो भने यसरी ओपन हुँदैछ, लोडिङ प्लगइन भन्दैछ। मैले चाहिँ यो एक्स्ट्रा हार्ड डिस्कमा चाहिँ युज गरेको छु। यहाँ मिसिङ सिरियल नम्बर भनेको छ, सिनेमा 4D भनेको छ। ओकेमा जानुहोस्। ओकेमा गरिसकेपछि तपाईँहरूको नाम लेख्नुहोस्, यहाँ तर तपाईँहरूको कम्पनी लेख्नुहोस्, इजदान होल्डिङ ग्रुप कम्पनीको नाम, स्टेटमा ठिकै छ, सरी कतार कतार सिटी, म कतारै कन्ट्री हुन् कतारै लेखिन्छ उसको छैन। अब सिरियल कि चाहिँ तपाईँले सिरिमा 4D सिरियल कि चाहिँ यहाँ रामकुमार भन्ने फोल्डर छ, यहाँ हेर्नुहोस् सिरियल कि हेर्नुहोस्। र यो जुन सिरियल किहरू छ यसलाई तपाईँहरूले सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, कपी सरी कट भयो, नो प्रब्लम। तपाईँहरूले यहाँ ल्याएर पेस्ट, यहाँ ल्याएर जुन पेस्ट गरिदिनुहोस्। यहाँ पेस्ट गरिसकेपछि जुन यहाँ तर सो भयो सिरियल नम्बर, यहाँ पनि हेर्नुहोस् यहाँ पनि सो भयो। अब ओके दिनुहोस्, मेरेजी
ल हेर्नुहोस् अब यसरी चाहिँ हाम्रो फुल भाषामा चाहिँ हामीले युज गर्न सकिन्छ। तपाईँको युएसबीबाट युज गर्नुहोस्, तपाईँको पोर्टेबल हार्ड डिस्कबाट युज गर्नुहोस्, तपाईँले अथवा तपाईँको कम्प्युटरको लोकल सीमा राख्नुहोस् अथवा डीमा राख्नुहोस्, एनी वे नो प्रब्लम, कहीँबाट पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। र यो चाहिँ हामीले कसरी युज गर्ने भन्ने बारेमा मैले सेकेन्ड भिडियोमा चाहिँ देखाउनेछु। हस् त, नमस्ते, बाई बाई।